व्यक्ति विषय र विशेषको साथमा Marvel SafeTalk Fire Resistant UPVC Conduit Pipes and Fittings जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। आजै इसेवा एप डाउनलोड गर्नुहोस्। इसेवा Plumber CPVC Pipes and Fitting। आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। मुलुकको सबैभन्दा जेठो र ठुलो विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। यस विश्वविद्यालय अन्तर्गत 60 वटा भन्दा बढी आङ्गिक क्याम्पस र 1063 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरू रहेका छन्। त्यस्तै गरेर यो विषयगत रूपमा हेर्ने हो भने पनि यो त्रिभुवन विश्वविद्यालय निकै धनी विश्वविद्यालय मानिन्छ। यसमा झन्डै 3.5 लाख विद्यार्थीहरू अध्ययनरत छन् भनिन्छ। तर यो यति पुरानो जेठो विश्वविद्यालय जहाँ सबैभन्दा बढी विद्यार्थीहरू अध्ययन गर्छन्, यो चाहिँ हरेक हिसाबले प्रशासनिक राजनीतिक हरेक हिसाबले चाहिँ लथालिङ्ग छ भनेर भनिन्छ। एकजना त्यहीँ पढाउने सहप्राध्यापकले त विश्वविद्यालय जीवित छ वा मृत भन्ने सम्मको अभिव्यक्तिहरू पनि दिनुभएको छ। यही विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी। स्वागत छ कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिला चाहिँ अहिलेको जल्दो बल्दो र सबैको चासोको विषय भनेको परीक्षाको कुरा गरौँ। हिजो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 12 को परीक्षा स्थगित गर्यो। अब त्रिभुवन विश्वविद्यालयले चाहिँ परीक्षा जारी रहने भनेको छ। स्वास्थ्य मन्त्रालयले पनि अब कोरोना भाइरसको सङ्क्रमण बढेको हुनाले परीक्षा स्थगित गर्न सिफारिस गर्यो। तर तपाईँले चाहिँ अथवा त्रिभुवन विश्वविद्यालयले चाहिँ परीक्षा जारी रहने भनेको कसरी सम्भव छ? यसमा यस्तो छ, हाम्रो यो अहिले सञ्चालित परीक्षा स्नातक प्रथम वर्षको हो। यसमा करिब 2.5 लाख परीक्षार्थीहरू छन्, जसको विगत 19 महिनादेखि परीक्षा सञ्चालन नभएको अवस्था छ। धेरै दबाब, विद्यार्थीलाई चाहिँ मेन्टल प्रेसर आदिले गर्दा हामीले पहिलेदेखि नै बरु सेकेन्ड इयरको क्लास पनि चलाउने र परीक्षा चाहिँ साउन महिनाभित्र सक्ने गरी हामीले सूचना निकाल्यौँ। फर्म पनि अनलाइन मेथडबाट नि भरायौँ। यसले गर्दा विद्यार्थीहरूमा एउटा माहौल के भने ल अहिलेको अवस्थामा हामी परीक्षा दिन सक्छौँ भन्ने अवस्था भएको हुनाले ठुला परीक्षा रेगुलर जुन चाहिँ कम्पलसरी विषय छ पहिले नै राख्यौँ हामीले। र हाम्रो 22 गते शुक्रबारका दिन म्यानेजमेन्टको परीक्षा सकियो। आज 24 गते एजुकेसन र साइन्सको 4 वर्षको मेजर विषयहरू सकिँदैछन्। पछि अब हामीसँग 5 दिन मात्रै परीक्षा छ। त्यसमा मानविकी सङ्काएर केही मौका परीक्षार्थीहरू मात्रै भएको हुनाले हाम्रो उद्देश्य के भन्दाखेरि हामीले सम्बन्धित निकायसँग अनुरोध पनि गऱ्यौँ। जस्तो वैशाख 14 गतेबाट हामीले 4वटा विषय स्थगित गर्दाखेरि धेरै समस्या, विद्यार्थीहरू कोही काठमाडौँ बसेको बाहिर गयो, बाहिरको कहाँ गर्ने, हामीले घर नजिकै सेन्टर दिँदाखेरि लथालिङ्ग अवस्था भएको हुनाले अहिले विद्यार्थीहरूको भनाइ के छ भने हामी यो अवस्थामा परीक्षा दिन्छौँ। थोरै विद्यार्थी, अब 30-32 हजार मात्रै सङ्ख्यामा परीक्षा बाँकी छ भने हामीसँग 350 केन्द्र छन्। त्यसमा राख्दाखेरि बरु हामी के गर्छौँ भन्दाखेरि केन्द्रहरूमा अहिले पनि हामीले मोनिटर पनि गऱ्यौँ। धेरैजसो ठाउँमा स्वास्थ्यका मापदण्डहरू पनि जति सक्थे त्यो अवस्थामा चाहिँ सञ्चालन गरेका छन्। अब के परीक्षार्थीहरू के हुन्छ भन्दाखेरि थाहा हुँदै पनि अलिकति आफै चाहिँ पालना नगरिदिने, सिधै जाने। हामीले व्यवस्थापन गरेका छौँ नि, हात धुने ठाउँ बाहिर राख्न लगाएका छौँ। मास्क नहुनेलाई क्याम्पसबाट मास्क देऊ, सेनिटाइज गर। रुममा चाहिँ विद्यार्थी सिधै चाहिँ आफ्नो कोठामा गएर सिटमा बसी परीक्षा दिने व्यवस्था गरौँ। कोभिड सङ्क्रमितलाई छुट्टै कोठामा राखौँ। यदि कोही विद्यार्थी हस्पिटलाइज भएको छ भने त्यसको मेडिकल रिपोर्टसहित हामीलाई रिपोर्टिङ गरौँ। अहिलेसम्म 2 जना आउनु भएको छ हस्पिटलाइज भएका र उनीहरूको चाहिँ परीक्षामा बस्न नसक्ने। र त्यसको लागि अब के निर्णय गर्ने पछिल्ला दिनमा गरौँला। हाम्रो उद्देश्य र अनुरोध अहिले के भने धेरै कोरोनाको अवस्थाले गर्दाखेरि धेरै पछाडि पर्ने अवस्था देखिएको हुनाले अब यो परीक्षा सक्ने बित्तिकै आउने परीक्षामा पनि यस्तै स्थिति रहेमा अब कुनै विकल्पहरू खोजेर परीक्षा चाहिँ सञ्चालन र नियमित गर्ने। हामीसँग 2-3 टा परीक्षाहरू थिए, एलएलबीका थियौँ।
त्यस्तै मास्टर सेकेन्ड इयरको वार्षिक परीक्षाका थिए पार्सियल परीक्षाहरू दसैँ अगाडि सकाउँ र अनि दसैँपछि चाहिँ चौथो वर्षदेखि फेरि नियमित गरौँ भन्ने उद्देश्यले लागेका थियौँ। अब यो अवस्थाले कति पछि धकेलिन्छ त्यसमा चाहिँ अलिकति हामी होमवर्क पनि गर्छौँ र यसमा चाहिँ 2-3वटा कुराहरू जोडिएको छ। जस्तै अहिले सङ्क्रमणका कारण कतिपय ठाउँमा निषेधाज्ञा पनि जारी छ, आउन जान पनि समस्या छ, बस्न पनि समस्या छ। कतिपय विद्यार्थीहरूलाई त घरबेटीले शुद्ध बस्न नदिने अवस्था एउटा छ र अर्को चाहिँ पढाइ नै भएको छैन। पढाइ नै नभइकन चाहिँ कसरी परीक्षा लिन्छ टियुले भन्ने अर्को प्रश्न पनि छ। यी दुई अनि अर्को अझ के छ भने परीक्षामाथि परीक्षा हुने भयो, ओभरल्याप हुने भयो परीक्षा भन्ने खालको प्रश्न छ उनीहरूको। होइन अब यस्तो छ, घरबेटीले परीक्षार्थीलाई कोठामा बस्न नदिने अवस्थाको लागि हामीले के गरेका छौँ नि उनलाई पाएक पर्ने ठाउँबाटै परीक्षा दिने व्यवस्था बनाएको छौँ, पहिलो काम। दोस्रो, अनलाइन क्लासहरू रेगुलर चलेका छन्, त्यसमा पार्टिसिपेसन अलिकति कम भएको देखिरहेको छ। किनभने हाम्रो आङ्गी क्याम्पसहरूमा भर्ना चाहिँ 3000देखि 4000 परीक्षार्थी हुने, क्याम्पस आउँदाखेरि 3-4 सेक्सनमा मात्रै पढाइ हुने विगतको ट्रेन्ड हो। कोही आज आयो कोही भोलि आउने। त्यसमा अनलाइनमा चाहिँ अहिले 30देखि 35% को एटेन्डेन्स देखिएको छ। यसलाई बढाउनु पायौँ र विद्यार्थी चाहिँ यो अहिलेको जुन अनलाइन माध्यममा समावेश हुन्छ त्यस अवस्थाले गर्दा सहज हुन्छ कि भन्ने हिसाबले हामीले चौथो वर्षको हामीले मङ्सिर 28देखि परीक्षाबाट त्यसको परीक्षा सक्यौँ। तेस्रो वर्षको फागुन 17 गते सकायौँ। त्यहाँपछि इमिडिएट चौथो वर्षको क्लास चलाएका छौँ। अब कार्तिक मङ्सिरमा हामी त्यसको परीक्षा लिन सक्छौँ र हामीले भनिसकेका छौँ अबको अवस्थामा परीक्षार्थीले जसरी भए पनि अनलाइनबाट क्लास लिएर अरू प्रयोगात्मक कसरी गर्ने सबभन्दा समस्या त्यो छ। क्याम्पस बन्द छन्, अलिकति प्रयोगात्मक फिजिकली जानुपर्ने र डेमो गर्नुपर्ने हुनाले त्यसलाई कसरी इभ्यालुएसन गर्ने त्यो कुरामा पनि हामी अब छलफलको क्रममा छौँ र परीक्षा चाहिँ यसरी लिनै पर्ने अवस्थामा भएको हुनाले समय सापेक्ष विद्यार्थी, शिक्षक र प्रशासन सबै चाहिँ चल्नुपर्ने अवस्थामा हामी। अब विद्यार्थीको लागि त अब नियमित पढाइ नहुनु, नियमित परीक्षा नहुनु यसै पनि घाटाको विषय त हुँदै हो। तर त्योभन्दा ठुलो त जीवन होला नि त। त्यहाँ सरकारले नै, स्वास्थ्य मन्त्रालयले नै चाहिँ यो सकिँदैन, महामारी अब एकदम बढ्ने क्रममा छ, भोलि चाहिँ त्यसले चाहिँ ठुलो भयावह रूप लिने अवस्थामा हामीले नियन्त्रण गर्न सकिँदैन, त्यसैले बन्द गर्नुहोस् भनिरहेको बेलामा तपाईहरु चाहिँ किन जबरजस्ती गर्नुहुन्छ भन्ने प्रश्न हो। हैन, जबरजस्ती त अब गर्ने कुरा आउँदैन। तर सरकारले पनि अलिकति के भयो भन्दाखेरि बसहरू नाइट बसदेखि लिएर सबै सञ्चालन गरिदियो। गाडीमा हेर्दाखेरि त्यहाँ मापदण्ड अपनाएको हामी पनि देखिरहेको छैनौँ। सडकमा चाहिँ भिडभाड जुलुसदेखि लिएर यी सबै कुरा गरिसक्यो। अब एउटा स्नातक तहको विद्यार्थी जसले 300-400 देखि 500 जनासम्म एउटा केन्द्रमा बसेर हाम्रो दूरी कमसेकम 3 फिटको चाहिँ परीक्षा हलभित्र यथावत छ। त्यसरी अब थोरै दिन 3-4 दिनको परीक्षामा यति सहज गर्न पायो भने सायद हामीलाई पनि र विद्यार्थीहरूलाई पनि सहज भन्ने हुन्छ भन्ने हिसाबले हामीले अनुरोध गरेको हैन। अब हामीले यो अवस्थामा बन्द गर्नै पर्छ भन्ने निर्देशन आयो त बोल्न सकिएन। अहिले हामीले अनुरोध मात्रै गरेका हौँ कि यति 4-5 दिन यी परीक्षा जुन पहिले पूर्व निर्धारित अवस्थामा छन् यसलाई चलाउन दियो भने हामीलाई नयाँ प्लानिङ गर्न सहज हुन्छ। जस्तै अहिले जसरी परीक्षाहरू सञ्चालन भइरहेका छन् ती परीक्षाहरू सञ्चालन गर्नको लागि चाहिँ त्रिवी सक्षम छ हैन, जस मापदण्ड अनुसारै सञ्चालन गर्न सक्छ भन्ने छ कि हामीले अहिलेसम्म हेर्दा आफूले अनुगमन गर्दाखेरि पनि काठमाडौँदेखि लिएर बाहिरका केन्द्रहरूमा कुनै कुनै ठाउँमा विद्यार्थी सङ्ख्या अधिक छ। जस्तै ठाकुराम क्याम्पसमा हिजो अस्ति म आफै एउटा परीक्षा हेर्न पुगेँ। त्यहाँको अवस्था हेर्दाखेरि हामी धेरै फरक छौँ। त्यहाँ चाहिँ के छ भन्दाखेरि मास्क पनि लाउन छोडेका छन्। अवस्था यस्तो छ किनभने यहाँ कोरोना छैन भन्छन्, पब्लिकमै चाहिँ के छ भने कुनै किसिमको फिलिङ छैन। र त्यहाँ विद्यार्थी सङ्ख्या के हो भने अत्यधिक भएको हुनाले उपकेन्द्रहरू 3 ठाउँमा राखेर परीक्षा सञ्चालन गरेका छ। हामीले 1849 विद्यार्थी रहेछन्, त्यसलाई चाहिँ 4 भागमा 4 ठाउँमा चाहिँ बाँडेर परीक्षा चाहिँ लिएको म आफै हेरेर आएँ। त्यस्तै वीरगञ्ज सँगसँगै अरू चाहिँ जनकपुरसम्मका केन्द्रहरूमा जहाँ चाहिँ के छ भन्दाखेरि विद्यार्थीको फ्लो बढी छ त्यसलाई चाहिँ हामीले कमसेकम सामाजिक दूरी गरौँ भन्दाखेरि हामीले भनेका छौँ, कसैले मानेका छैन। र काठमाडौँमा प्रायः चाहिँ धेरैले मोनिटर पनि गर्यो। अस्ति सिसिएमसीको टिमले पनि
2-3 क्याम्पसमा जानु हो। हामीले पनि रिक्वेस्ट गऱ्यौँ कमसेकम मापदण्ड चाहिँ अपनाइदिउँ, विद्यार्थीहरूलाई चाहिँ अनुरोध गरौँ। परीक्षा हलमा हामी पनि जाँदाखेरि के पायौँ भन्दाखेरि मास्क कम्पलसरी छ, दूरी चाहिँ आउने जाने क्रम हामीले राखिदिन्छौँ। सिधै बाहिर गेटबाट सिधै आफ्नो परीक्षा हलमा चाहिँ पस्ने र क्वेसन पेपर लिएर सक्ने चाहिँ अवस्था गरे हुनाले थोरै चाहिँ अब भिडभाड 81 आयो भने जस्तो पहिलो दिनको एक्जाममा उसलाई रोल नम्बर आफ्नो कहाँ छ कुन रुममा छ भन्न सकस भयो। दोस्रो दिनदेखि अलिक कम भएको हामीले अब्जर्भ गरेका छौँ। जस्तै अब धेरैले चाहिँ अब अनलाइन परीक्षा लिएको पनि देखिन्छ, त्यसको फेरि दुष्परिणामहरू अब एससीको रिजल्टमा पनि देखिएर चाहिँ अब सबै नै अब डक्टर पढ्ने इन्जिनियर पढ्ने लायकका विद्यार्थी निस्कियो भन्ने खालको आएको छ, आफैले नम्बर दिने। यसलाई अनलाइनमा लैजाने सम्भावना हुन्छ कि हुँदैन? अब अनलाइन क्लासै प्रभावकारी भएको छैन, परीक्षा त झन् के होला होइन? होइन, वास्तवमा भन्नुहुन्छ भने सेमेस्टर प्रणालीको उद्देश्य नै के हो भन्दाखेरि टिचरले चाहिँ फ्याकल्टीले इभ्यालुएसन गर्ने हो। फ्याकल्टीले ठिक छ भनेर लेखिदियो भने उसलाई चाहिँ सर्टिफिकेट दिने काम विश्वविद्यालयको हो, कन्सेप्ट त्यो हो। तर थोरै विद्यार्थीको केसमा ट्युबमा पनि के छ भने सेमेस्टरका परीक्षार्थीहरूलाई अनलाइनबाट सुरु गरे, उसको इन्टरनल इभ्यालुएसन छ, बाँकी चाहिँ 60%मा चाहिँ अब अनलाइनबाट पनि इभ्यालुएसन गर्न सकिनेछ। अब जहाँसम्म हाम्रो वार्षिक प्रणालीको केस छ, यसमा विद्यार्थीको सङ्ख्या अत्यधिक र त्यसलाई चाहिँ क्लासमा चाहिँ आउँछ कि आउँदैन थाहा नहुने, परीक्षा फर्म खोलेपछि बल्ल त्यहाँ भर्नाको प्रोसेसमा जान्छन्। गएपछि अब त्यो विद्यार्थीलाई हामीले इभ्यालुएसन कसरी गर्ने? इभन फ्याकल्टीले उसलाई चिनेको हुँदैन। त्यही भएर फर्स्ट इयरको परीक्षामा कुनै पनि हालतमा फेस टु फेस बाहेक अरू मेथडबाट सकिन्न भनेर हामीले सुरुदेखि नै भनेका थियौँ। अब सेकेन्ड इयर थर्ड इयरमा कमसेकम त्यो विद्यार्थी हाम्रो नजरमा आयो नि, अब त्यसलाई इभ्यालुएसन गर्न केही हामीसँग पनि के छ भन्दाखेरि आधारहरू भेटिन्छन्। अब त्यो विद्यार्थीलाई कुनै किसिमको कार्य दिएर हुनसक्छ प्रोजेक्ट रिपोर्ट बनाउने, कुनै सिनारियो एनालाइसिस गर्ने, त्यस्तो टाइपको बनाएर कमसेकम इभ्यालुएसनमा ल्याउँला भन्ने अवस्थामा अब वार्षिक परीक्षाको केसमा पनि अब चौथो वर्षको परीक्षामा सायद हामीले यस्तै अवस्थामा जानुपर्ने अवस्था देख्यो हुनाले त्रिभुवन विश्वविद्यालयमा अहिले थोरै विद्यार्थी भएका 300 देखि 500 सम्मका जस्तै बिएडको आइसिटी इक्जाम चाहिँ हाम्रो चाहिँ अनलाइनबाट भएर अस्ति हामीले हेऱ्यौँ, एकै ठाउँबाट त्यसलाई मोनिटर गर्न सक्ने पनि साइडमा अरू डिभाइस युज गरेका छैन भन्ने कुरो त्यसलाई डिटेक्ट गर्ने पनि राखेका हुनाले यही प्रविधि एक्सटेन्ड गरेर सायद अरू फ्याकल्टीमा पनि लाउन सकिन्छ कि भन्ने उद्देश्यले हामी निरन्तर लागेका छौँ। बैठक चाहिँ क्रमशः हप्ताको 2-3 दिन हामी सञ्चालन गरिरहेका छौँ र आशा छ 1-1.5 महिनामा हामी यो प्रविधि पनि प्रयोग गर्ने अवस्थामा पुग्छौँ। अब निजी विद्यालयहरूले भन्ने हो भने तल नर्सरीदेखि माथि 10 कक्षासम्म चाहिँ अनलाइन क्लासहरू चलाछन्, त्यो प्रभावकारी भएको पनि देखिन्छ। तर त्रिभुवन विश्वविद्यालय जो कलेज पढ्ने छन् त्यो विद्यार्थीहरू उनीहरू त यसै नै सचेत हुनुपर्ने हो, त्यसमा चाहिँ अनलाइन क्लास चाहिँ किन प्रभावकारी हुन नसकेको त विश्वविद्यालयको समेत? सुरुमा के भयो भन्दाखेरि मान्छेले यसलाई के भने ए हो र अब हामी भोलि चाहिँ के भने यो कोरोनाको अवस्था ठिक होला हामी फेरि आफ्नै क्लासमा जान्छौँ भने विद्यार्थीहरूले भने हुन्थ्यो। अनलाइन क्लास गरे पनि होइन, हाम्रो फिजिकल क्लास गर्नुपर्छ। यो 19 महिनामा परीक्षा हुने एउटा कारण यो पनि हो। गत वर्ष भदौमा हामीले परीक्षा गर्नुपर्ने, त्यसपछि हामीले सेकेन्ड इयरको फारम खोल्यौँ। खोल्दाखेरि विद्यार्थीको डेलिगेसन आयो, होइन हाम्रो पढाइ भएको छैन 3 महिना पछाडि सार्नुपर्छ भन्ने। नत्र हामीले टार्गेट के बनाएको थियो भने 78 वैशाखभित्रै यो फोर्थ इयरको परीक्षा सक्ने अहिले जुन चलिरहेछ फर्स्ट इयरको। र त्यसपछि चाहिँ अरू सेड्युल गरौँ भन्दाखेरि विद्यार्थीले के गर्ने सुरुमा चासो लिएनन्, अब चाहिँ जसरी पनि ट्युले चाहिँ लिने भयो भन्ने स्थिति देखियो। अनि अहिले चाहिँ हाम्रो के छ भने यही परीक्षार्थी फर्स्ट इयरको फर्म पनि भरेका थिएन, तैपनि हामीले सेकेन्ड इयरको पढाइ सुरु गऱ्यौँ जेठदेखि। अहिले अलिकति फिडब्याक के आएको छ भन्दाखेरि 30-40% चाहिँ एटेन्डेन्स देखिएको अवस्था छ। अब फिजिकली जहाँ चाहिँ अब भनौँ निजी स्तरका कलेजहरूमा उनीहरूको आइटी फ्रेन्डली छन्, उनीहरू चाहिँ बढी एक्सेस छ र उनीहरू पहुँचमा छन्। केही आङ्गी क्याम्पसहरूमा जहाँ विद्यार्थी सङ्ख्या अधिक छ र टिचरले पनि अब कतिलाई राख्ने, कहीँ 300 देखि 400सम्म पनि एउटा विषयमा बस्ने गरेर देखिएको छ। काठमाडौँको कुनै एउटा फ्याकल्टीले कुनै विषयमा क्लास लिइरहेछन्, त्यसलाई उनी जुम्लाको विद्यार्थी पनि त्यसमा जोड्ने चाहिँ
अलिकति अवसर दिए हुनाले राम्रो टिचर कहाँ छ, त्यो क्लासमा कसरी बस्ने हुने त्यो फिडब्याक हामीले पाएका छौँ। आशा गरौँ विद्यार्थीहरूले अब अनलाइनमा जानै पर्ने र जुन अघि तपाईँहरूले भन्नुभयो एसीका परीक्षाहरू देखेर अब त्यसमा के हेर्नुहुन्छ, त्यही अडान हामीले लिएको। गत वर्ष चौथो वर्षको परीक्षा लिँदाखेरि विद्यार्थीले हामी कोरोना ब्याच भएर चिनिन चाहन्नौँ, हामी फुल हाम्रो जुन चाहिँ सिलेबसमा इन्डिकेट गरेको फुल मार्क छ त्यसैमा बसेर गर्छौँ। आखिर 1 घन्टा बस्दा कोरोना नसर्ने, 3 घन्टा बस्दा सर्ने कुरो हुँदैन, हामी परीक्षा दिन्छौँ भने हुनाले अहिले अधिकांश बोर्डहरूले के गर्यो भने चाहिँ ट्युकै तपाईँको जुन प्रोसिडर छ त्यसलाई फलो गरे हुनाले हामी अब सधैँ फेस टु फेसमै जाने र आफ्नो अडानै लिन गाह्रो हुन्छ। अबको अवस्थामा यस्तै रहेमा अब हामी पनि के गर्छौँ भने चाहिँ विकल्पमा जान्छौँ। ओके, अब यो तपाईँले बारम्बार यी टियुका पदाधिकारीहरूले बारम्बार चाहिँ आइरहने प्रश्नहरू यो खेपिरहनु पर्ने चाहिँ अब त्रिभुवन विश्वविद्यालयमा चाहिँ चर्को राजनीति भयो, भ्रष्टाचार भयो, अपारदर्शिता छ, अनियमित शैक्षिक क्यालेन्डर छ, यो कहिले सुधार होला भनेर चाहिँ बारम्बार प्रश्न तपाईँले खेपिरहनै भएको छ। आज पनि त्यो प्रश्न तपाईँले खेप्नु पर्ने भयो, कहिले हुन्छ त सुधार? अब शैक्षिक गुणस्तर भन्दाखेरि करिब म आएको 4 वर्ष 2.5 महिना भयो। म आउनुभन्दा अगाडि हामी एकाडेमिक क्यालेन्डरमा 1 वर्ष पछाडि थियौँ। 76 सालमा हामी त्यो मेकअप गर्न पुग्यौँ। 76 सालको परीक्षा 76 सालमै सक्यौँ। अब 77 सालमा जुन लकडाउन भयो त्यसले गर्दाखेरि अहिले हामी 77 सालको परीक्षा सक्ने अवस्थामा पुग्यौँ। अब 78 को बाँकी छ। मङ्सिरदेखि परीक्षा ल्याउने हामी करिब चैतसम्म सक्छौँ र फेरि चाहिँ त्यो अवस्थामा आउँछौँ। हाम्रो एकाडेमिक चाहिँ सेसन सुरु हुने भएको +2 को रिजल्टबाट। जस्तै असारको 15 देखि साउन 15 सम्म रिजल्ट भयो भने भदौदेखि पढाइ सुरु भएर अर्को भदौमा हाम्रो फर्स्ट इयरको परीक्षा हुन्थ्यो। गत वर्ष के भयो, त्यही चाहिँ रिजल्ट मङ्सिर पुसतिर गयो अनि फागुनदेखि भर्ना सुरु गऱ्यौँ। अहिले चाहिँ त्यो परीक्षार्थीहरूको पुसमा परीक्षा लिने भनेर हामीले बोलेका छौँ। अब त्यहाँसम्म गयो भने अब एकाडेमिक इयर त 3-4 महिना पछाडि सर्यो। अब के हुने भन्ने कुरो हामीले चाहिँ जुन पोइन्टमा सुरु हुन्छ, मास्टर लेभल 4 महिना पछाडि गएको छ, अहिले भर्ना प्रोसेस छ। हामीले वैशाखमा जसरी पनि सक्ने भनेर करिब चौथो वर्षका धेरै फ्याकल्टीको रिजल्ट पनि हामीले 3-3.5 महिनामा निकाल्यौँ। अब हाम्रो प्रयत्न के भने यस्तो अवस्थामा पनि यसलाई चाहिँ मेन्टेन गर्न चाहिँ सक्छौँ कि भनेर लागेका छौँ। अब केही व्यावहारिक कठिनाइहरू, विद्यार्थी सङ्ख्या अधिक भयो, कर्मचारीमै तपाईँको यो कोरोना कालमा धन्नै एउटा शाखाका कर्मचारी एकजनालाई चाहिँ सङ्क्रमण देखिया छ, सबै शाखा बन्द गर्ने, फेरि अर्को गर्ने, त्यसरी हामीले लकडाउनको अवस्थामा पनि परीक्षाका कार्यक्रमहरू नियमित चलायौँ र कर्मचारीहरूलाई पनि सङ्क्रमण भएकोलाई त्यो शाखा बन्द गर्ने, बाँकी परीक्षार्थीलाई सकभर सेवा दिएका छौँ। अब यो सेवालाई पनि थोरै चाहिँ के भने अब अनलाइन माध्यमबाट दिने कि भनेर अलिकति ट्रान्सक्रिप्ट लिनलाई ट्युमै किन आउने, सबभन्दा मैले प्रश्न चाहिँ त्यही थियो। यत्रो मुलुक सङ्घीयतामा गइसक्यो, तपाईँकोमा अब कति परिवर्तन भयो अहिले थाहा छैन। एकजना कर्मचारी बिदा बस्दिनु भयो भनेदेखि त्यो विद्यार्थीले ट्रान्सक्रिप्ट लिन नपाएर उसको त्यसको चेन इफेक्ट कति पर्थ्यो भन्ने कुरा त उसको वैदेशिक शिक्षामा समेत असर पर्थ्यो नि त, होइन? त्यस्ता किन परिवर्तन हुँदैन अहिलेसम्म भन्ने? अब यसमा चाहिँ पहिलो कुरो के भन्दाखेरि साह्रै कन्फिडेन्सियल कुरो भयो। जस्तो मलाई दिएको कुनै पासवर्ड र कुनै ट्रान्सक्रिप्ट निकाल्ने चाहिँ एक्सेस दिएको छ भने कि त 2 जनालाई प्यारलली दिनु पऱ्यो। पहिलो आइटी फ्रेन्डली इम्प्लोयरहरूको कम भयो सङ्ख्या, 1 जना छ उसले चाहिँ अर्कोलाई दिन चाहन्न, किनभने कहीँ दायाँ बायाँ भयो भने त ऊ त फस्छ। त्यस हिसाबले हामीले चाहिँ के भने कमसेकम यसलाई चाहिँ एउटा आइटी डिपार्टमेन्ट बनाइदिने, जसमा चाहिँ ए नआयो भने बीले चाहिँ त्यो काम गर्ने, त्यस्तो चाहिँ सुरुवात गरिसकेका छौँ। 3-4वटा फ्याकल्टीको हामीले एकै सिस्टमबाट चाहिँ ट्रान्सक्रिप्ट दिने अवस्था ल्यायौँ र यही बिचमा अब सायद मलाई लाग्छ 2-4 दिन भनौँ अथवा 15 दिनभित्र हामी ट्रान्सक्रिप्टको लागि एउटा युनिट बनाउँछौँ, ट्रान्सक्रिप्ट शाखा। त्यहाँ म्यानेजमेन्ट एजुकेसन भन्ने हुँदैन कि जुनसुकै फ्याकल्टीको आयो भने उसले ट्रान्सक्रिप्ट एप्लाई गर्दाखेरि त्यहाँ जो कर्मचारी छ उसले सबै प्रिन्ट गर्न सक्ने त्यो एक्सेस दिँदैछौँ। त्यसलाई प्रदेश स्तरमा लैजान सकिन्छ। प्रदेशबाट अब मेन कुरो के छ भन्दाखेरि ट्रान्सक्रिप्ट भेरिफाई गर्नलाई त्यसको डकुमेन्ट चाहिँ हाम्रो के छ नि अहिलेसम्म म्यानुअलमै छ। त्यसको चाहिँ अब इन्ट्री गरे हाम्रो ऊ चाहिँ
अब डिजिटलमा पनि छ, तर भेरिफाई गर्नलाई हामीसँग के छ भने जुन चाहिँ हाम्रो रोल सिट छ त्यो रोल सिट हेर्नै पर्ने हुन्छ र त्यो भेरिफाई गरेपछि कसले भेरिफाई गरे हो, ठिक छ कि छैन, र अर्को सिग्नेचरको कुरो र अब त्यो भेरिफाई गर्नलाई क्षेत्रमा दिँदाखेरि कसले सिग्नेचर गर्ने, त्यसैले बरु केन्द्रमै तयार हुन्छ, केन्द्रमा तयार भएपछि क्षेत्रमा चाहिँ पुर्याएर त्यहाँबाट डिस्ट्रिब्युसन गर्न सक्ने चाहिँ एक्सेसमा हामी जाँदैछौँ। जस्तै अब जुम्लाको विद्यार्थी छ, त्यही घरबाटै एप्लाई गर्यो, उसले चाहिँ जुम्ला क्याम्पसमै हामी पुर्याइदिन्छौँ। हप्ताको एक दिन चाहिँ हामी त्यहाँ कुनै माध्यमबाट, अहिले त एडीको जमाना छ, हामीले के गर्छौँ कि जुम्ला अथवा नेपालगञ्ज क्षेत्रका परीक्षार्थीहरूको ट्रान्सक्रिप्ट चाहिँ हप्ता दिनमा त्यहाँ पठाएर उसले घरमै पाउन सक्ने। अब मार्कसिट चाहिँ क्याम्पसले नै प्रिन्ट गर्ने अहिलेकै परीक्षाबाट सुरु गरिसक्यौँ, किनभने मार्कसिटको लागि क्याम्पसले आएको छैन, अब परीक्षा फर्म भर्नु पऱ्यो, कुन विषयमा ब्याक लागेको छ भन्ने कुरोदेखिलाई चाहिँ मार्कसिट अहिलेदेखि नै सम्बन्धित क्याम्पसले प्रिन्ट गर्ने बनाइसक्यो। फर्म भर्नलाई चाहिँ विद्यार्थीले घरबाटै भर्न सक्ने बनायो। रजिस्ट्रेसन इन्ट्री चाहिँ सबभन्दा पहिला चाहिँ अब हामी के गर्छौँ सेन्ट्रलाइज गर्छौँ। त्यो गरेपछि विद्यार्थीको कम्प्लिट प्रोफाइल त्यहाँ आइसकेपछि अब नाम सच्याउनेदेखि लिएर त्यस्ता समस्या पनि कम हुन्छन्। किनभने हाम्रोमा परिपाटी के छ भने एउटा विद्यार्थी छ, फर्म अर्कैसँग भराइदिन्छ, उसको घरको नाम एउटा छ, अब अफिसियल नाम फरक हुन्छ। अनि के छ भने 35 दिनभित्र त्यो आइदियो भने निःशुल्क उसको चाहिँ सच्याउने काम हुन्छ। ऊ आउँछ 4 वर्षपछि र उसँग भएका डकुमेन्ट पनि भेटिँदैनन्, अनि त्यो प्रमाण पुर्याउनु पऱ्यो। हाम्रो पनि समस्या के छ, सबै डकुमेन्ट हामी राख्न सक्दैन, 1 वर्षभित्र हामीले भएका तिनीहरूलाई चाहिँ डिस्मेन्टल गर्नुपर्छ। त्यही भएर उसँग भएका प्रमाणहरू भेरिफाई गर्नलाई धेरै चाहिँ अल्टरनेटहरूको अवस्थामा हामीले चाहिँ गर्नुपर्ने हुनाले अब यी समस्या केही सहज गरेर परीक्षार्थीलाई पनि घरबाटै रिटोटलिङ, ट्रान्सक्रिप्ट एप्लाई गर्ने, सर्टिफिकेट एप्लाई गर्ने काम तत्कालै सुरु गर्छौँ। र विद्यार्थीलाई अब पढाइको लागि सबै तपाईँ हामीले अनुरोध गर्ने के हो भने बढीभन्दा बढीले चाहिँ अनलाइनको एक्सेसमा जानु पर्यो। अब अर्को यो पनि पुरानै आरोप हो त्रिभुवन विश्वविद्यालयलाई, अब दाम त्रिवीको काम निजी कलेजमा, यो यतिसम्म छ कि अब त्यहाँको शिक्षकहरूले अन्त पढाउने कुरा त सामान्य कुरा नै भइसक्यो। हाम्रोमा कार्यकारी परिषदकै मानिसहरू चाहिँ कहीँ गएर चाहिँ कलेजको चाहिँ सल्लाहकार बस्दिने, मेम्बर बस्दिने खालको जुन समस्या छ र निजी कलेजहरूको स्तर त कहाँ पुग्यो तिनै टिचरहरूका कारण। अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कलेजहरूको पढाइ कहाँ छ? यो त्रिवीमा दाम खाने अनि काम चाहिँ निजीमा गर्ने त्यो प्रचलन हटाउन चाहिँ नसकिने रहेछ होइन? होइन, प्रयत्न चाहिँ 56 सालदेखि नै गरे हो यो। खास गरी त्यहाँ नियम के बनाएको छ भने कुनै शिक्षक अथवा प्राध्यापक कर्मचारीले कुनै संस्थाको प्रमुख भएर काम गर्नेलाई कारबाही गर्ने भनेको छ। र दोस्रो, निजी संस्थामा अन्यत्र काम गर्यो भने हाम्रो त्रिभुवन विश्वविद्यालयको अनुगमन निर्देशनालय छ, त्यहाँबाट पहिले नै उसले चाहिँ अनुमति लिनुपर्ने व्यवस्था छ। अहिले त्यो चाहिँ कागजमै छ र त्यस्तो नलिने शिक्षक कर्मचारीलाई चाहिँ कारबाही चाहिँ गरेको छ। अब वास्तवमा भन्नुहुन्छ भने सरकार आङ्गिक क्याम्पसमा पढाउनलाई ऊ क्लास चाहिँ आउँदैन, अर्को चाहिँ त्यही टिचर चाहिँ निजी क्याम्पसमा गएर बेस्ट टिचर अवार्ड पनि लिएका देखिन्छन्। वास्तवमा यो विकृति हटाउनु पनि पर्छ। अब निजी उसमा चाहिँ राम्रो पर्फर्मेन्स देखाउने, आफ्नो चाहिँ जहाँ ड्युटी गरेको छ, जुन क्याम्पसमा पढाउनु पर्ने हो त्यो ठाउँमा चाहिँ नगर्ने। यदि हामीले आङ्गिक क्याम्पसमा राम्रो पढाइदियो भने विद्यार्थी त जाँदैन नि बाहिर, त्यही कन्सेप्टमा गराउनुपर्छ। के हदसम्म यो हटाउन चाहिँ नसकिने रहेछ होइन? शक्तिशाली हुन्छन् उनीहरू। अब फेरि तपाईँहरू जस्तो पदाधिकारी नै बस्दैकाले पनि समस्या छ अरे कि? पदाधिकारी त कसैले बस्नु पाउने अवस्था हुँदैन यदि भेरिफाई गरेर भने पदाधिकारी। अहिले म तपाईँलाई नाम लिन चाहन्थेँ, अब यत्रो सार्वजनिक ठाउँबाट किन नाम लिनु होइन? तपाईँ गोल्डेन गेटको कुरा र त्रिचन्द्रको कुरा, सुधा त्रिपाठीजीको कुरा त रिपोर्टमै आएको छ एउटा होइन? अनि त्यो होइन र पदाधिकारी नै होइन र उनीहरू? उहाँहरूले अब त्यतिखेर गोल्डन गेटमा त अब नखोलौँ, त्यो छैन। त्रिचन्द्र भनेको त्रिचन्द्रमा उहाँको क्याम्पस चाहिँ सेन्ट्रल डिपार्टमेन्ट थियो, त्रिचन्द्र त होइन उहाँको। तर यस्ता नामहरू कहिलेकाहीँ अपवादको रूपमा आउँछन्।
आउन नहुने। होइन, मैले 56 सालदेखिको यो अभियान र सबैभन्दा त्रिभुवन विश्वविद्यालय क्रोनिक बनेको समस्या हो नि त। यो त सिधै विद्यार्थीलाई घाटा हुने कुरा त्यहाँ पढ्ने। 56 सालदेखिको अहिलेसम्म कुनै प्रगति भएन यसमा, किन हो? केही हदसम्म भएको छ। जुन पहिला चाहिँ अनुमति नलिकन पनि जाने चलन थियो। कमसेकम उसलाई ट्याक्सको दायरामा ल्यायो। उसको इन्कम त किनभने दुईतिर देख्यो नि, त्यो हिसाबले पनि अलिकति दायरामा ल्याउने भनेर गरिया छ। वर्षको 4-5 हजार टिचर कर्मचारीको अनुमति लिएको पनि हामी भेट्छौँ। कस्तो दिएको छ भने जस्तो मर्निङ सिफ्टमा काम गर्ने छ नि 12 बजे अगाडि उसले चाहिँ अन्यत्र काम गर्न नपाउने देखाएको छ। दिउँसो सिस्टममा छ नि 12 देखि 6 बजीसम्म अन्तर नगर्ने भन्ने छ। अब यसलाई केही हदसम्म कन्ट्रोल गर्नुपर्छ र तपाईँहरूको जुन अहिले चाहिँ तपाईँले जुन इस्यु देखाउनु भएको छ, वास्तवमा विश्वविद्यालयले यसमा अझ कडा रूपमा यसलाई चाहिँ एप्लाई गर्नुपर्छ भन्ने मेरो पनि त्यसमा चाहिँ पूर्ण समर्थन छ। समर्थन भन्दा पनि तपाईँ चाहिँ कारबाही गर्ने ठाउँमै भएको हुनाले चाहिँ कति जति कारबाही भयो त यस्तो छन् त? अब कारबाही भनेको अब सेवाबाटै बर्खास्त गर्न अलिकति गाह्रो छ, किनभने त्यहाँ राइटका कुरा छन्। सेवा सुविधा कटौती गर्न सकिन्छ, तर उनलाई चाहिँ पहिला अलर्ट गराउने, कारबाहीको लागि चाहिँ क्ल्यारिफिकेसन सोध्ने, जस्तो स्पष्टीकरण सोध्ने र अब चाहिँ यस्तो नगर्ने भन्ने प्रतिबद्धता देखाउने अथवा छोड्न लाउने केही कुराहरू सिफारिसको लागि। केही टिचरहरू त अब कारबाहीको प्रोसेसमा पनि अगाडि बढेको हुनाले सायद एक लट हिम्मत गऱ्यो भने दोस्रो लट आफै चाहिँ के हुन्छ नि अटोमेटिक रूपमा सहज रूपमा जान्छ भन्ने हिसाबले हो। आशा गरौँ केही दिनभित्र त्यस्ताको चाहिँ निर्णय आउँछ। तपाईँको कार्यकाल छँदै यो सुन्न पाइन्छ? धेरै कार्यकाल बाँकी छैन? होइन, मेरो चाहिँ के हो भने मेरो एक्जिक्युटिभ लेभल हो, परीक्षा सम्बन्धी भएको हुनाले मैले चाहिँ परीक्षाको काममा त्यस्ता टिचर त्यस्ता कलेजहरूलाई कारबाही गर्ने हाम्रो बोर्डले गर्छ। ओके, अर्को समस्या चाहिँ अब समस्या छ, एकजनाले भन्नुभएको छ कि अब त्रिभुवन विश्वविद्यालयको समस्या भनिसाध्यै छैन, कहाँबाट सुरु गर्ने कहाँ अन्त्य गर्ने भनेर ती पढाउनेले भन्नुभयो। अब अधिकांश विभाग र संकायहरूको लथालिङ्गको अवस्था, यसलाई कसरी अब यस्तो छ? पहिलो कुरो के हो भन्दाखेरि सुरुदेखि के हो भने जतिखेर वार्षिक प्रणालीमा थियौँ हामी त्यतिखेर के हो भने कुनै विषयमा जहाँ विद्यार्थी थोरै छ टिचरको सङ्ख्या धेरै हो। अब त्यो टिचरलाई के भने दरबन्दी भइसकेपछि उसले विद्यार्थी नै भने पढाउनु नपर्ने यस्ता समस्या देखेर कतिपय त वर्षौँदेखि खुलेकै छैन। त्यस्ता अवस्थालाई चाहिँ अलिकति अहिले सेमेस्टरमा गएपछि के गरिरहेको छ भने कमसेकम त्यो विषयमा 10 जना विद्यार्थी हुनैपर्ने भन्ने राखेको छ। 10 जना भएनन् भने जस्तो त्रिचन्द्र क्याम्पसको विद्यार्थी हो नि उसलाई अर्को सेन्ट्रल डिपार्टमेन्ट अथवा आरआरमा मिलाएर पनि 3टा क्याम्पसबाट भर्ना भएका विद्यार्थीलाई एक ठाउँमा राखेर कम्तीमा 10 जना सेमेस्टरमा जान्छ। अब पढाउनलाई टिचरहरूलाई पनि के छ भने मेरो विषय एउटा हो, त्यो विषयमा विद्यार्थी छैनन् भने मैले विकल्पमा कुन विषय पढाउन सक्छु त्यसरी ल्याउने, नभए चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अन्यत्र चाहिँ सिफ्ट गर्ने कुरो चाहिँ आइराखेको छ, जसमा चाहिँ हाम्रो प्राय पदाधिकारीहरूमा अनुगमनदेखि लिएर हाम्रो यतिजना यो भएको छ भन्ने कुरो आएको छ। र त्यो विषयमा जहाँ चाहिँ दरबन्दीभन्दा बढी चाहिँ शिक्षकहरू छन् उहाँहरूलाई चाहिँ अब नयाँ दरबन्दी क्रिएट नगरिकन जति छ त्यो उसको दरबन्दी हटाउँदै त्यो ठाउँमा नयाँ विषय क्रिएट गर्ने पनि सुरुवात गरे। अब यो सबै समस्याहरूको समाधान त हुन्थ्यो होला, तर समस्या नै चाहिँ कहाँ हो भने त्रिभुवन विश्वविद्यालयमा जस्तोमा जुन प्राज्ञिक क्षेत्रमा चाहिँ राजनीतिक हस्तक्षेप, दलीयकरण र राजनीतिक दलको आधारमा नियुक्ति, यही नै होइन त समस्या? अब हस्तक्षेप भन्दाखेरि अब पहिला जस्तो मैले मेरो कार्यकालमा विद्यार्थीहरूबाट यस्तो गरिहाल्नुपर्छ भन्ने कुरो त्यस्तो कुनै किसिमको पाइएन। विद्यार्थीहरू पनि अलिक कन्भिन्स छन्, तर कस्तो छ भन्दाखेरि तपाईँको व्यक्तिगत नेचरले काम गर्यो होला, कन्भिन्स गर्न सक्दैन, तर आममा हेर्दा त राजनीतिक हस्तक्षेप पर्सनल एटिट्युड यस्तो भयो कि म टियुको हो, म थाहै भइसक्यो अब मैले किन पढाउने, मलाई कसले कारबाही गर्न सक्छ, म कुनैसँग जोडिएको छु, यस्ता चाहिँ अलिकति टेन्डेन्सीले गर्दाखेरि थोरै चाहिँ विकृति आएको हो। यसलाई चाहिँ सुरुवात गर्नलाई के गर्नुपर्छ भने हामीबाट सुरुवात गर्नुपर्छ भन्छु। पहिला मैले राम्रो काम गरेँ भने अर्कोबाट पनि मैले एक्सपेक्ट गर्ने हो। आफै म त्यो अनुसारको काम गरिरहेको छैन भने अर्कोले पनि पक्कै गर्दाखेरि मैले भन्न सक्ने अवस्था हुँदैन। त्यसकारणले यी कुराहरूलाई सबै
सञ्चार माध्यमदेखि लिएर जसरी उजागर गरिदिनु भएको छ, देशको पुरानो र ठुलो विश्वविद्यालय हो। अब यसमा चाहिँ के छ भने हिमालयदेखि तराई बेल्टसम्मका गरिब परिवारका परीक्षार्थी जसको शुल्क 300 रुपियाँ छ, त्यस्ता परीक्षार्थीलाई चाहिँ शिक्षा दिने उद्देश्य भएको हुनाले राज्यबाटै केही सुविधा पाएर चलेको। अब व्यक्तिलाई के हुन्छ भने मेरो जब सेक्योर भयो भने अब मैले किन पढाउने भन्ने यो अवस्थाले गर्दा अब कहिले तालाबन्दी हुने, कहिले कुनै इस्युमा बन्द हुने, यी कुरो चाहिँ सबै सजग भएर एउटा पारदर्शी रूपमा जाउँ र यसलाई बढाउँ भन्दै मैले अब त्यहाँको म एकदमै अन्तिममा छु। अब त्यहाँको उत्पादन चाहिँ त्यहाँको जनशक्ति जुन उत्पादन भएको छ त्यो चाहिँ राजनीतिक क्षेत्रमा प्रशासनिक क्षेत्रमा पनि असफल भयो। छन चाहिँ सबैतिर छ तीको उत्पादन जनशक्ति, तर असफल भयो भनिन्छ। होइन, असफल भन्नुहुन्छ भने अहिलेसम्म तपाईँको ब्युरोक्रेसीमा हेऱ्यो भने सबैतिर छ, तर क्षमतावान भएन नि। राजनीतिमा पनि त्यही भयो, तर आउटकम त दिएको हो, प्रडक्ट दिएको हो। अब त्यसलाई कसरी लाने भन्ने कुरो चाहिँ गर्दाखेरि टियुले नै सकेन भन्दाखेरि व्यक्तिले चाहिँ आफूलाई त्यो अनुसार ढाल्न सकेन भन्छु म। किनभने हामीले प्रडक्ट दिने हो, त्यो प्रडक्ट कस्तो छ भन्ने कुरो उसले अहिलेको समय सापेक्ष आफूलाई चाहिँ पक्कै पनि ढाल्न सक्नुपर्छ। गुणस्तरीय भएन भन्नु। अब मलाई कुनै आइटीको चाहिँ ऊ नै आउँदैन भने मैले त आफूले सिक्नु पऱ्यो नि। अहिलेको अनुसार चाहिँ मेल खोल्न जान्नु पऱ्यो। अब कम्प्युटराइज केही प्रोग्राम छन् आफूलाई चाहिने टाइप पनि गर्नु पऱ्यो कुनै बेला। यस्ता कुराहरू चाहिँ आफूले आफूलाई ढालेर समय सापेक्ष जानुपर्ने एक्सपेक्टेसन हो। तर अब मैले नगरे पनि हुन्छ भन्ने प्रवृत्तिले गर्दा भएको हो। यो कुनै बेला चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय पनि अरू निजी कलेजहरू जो उन्नत स्तरका छन् तिनीहरू सर पुग्न सक्छ भन्न सकिन्छ? त्यो कि सपना त्रिभुवन विश्वविद्यालय तीभन्दा माथि पुग्छ। मैले देखेको अलिकति क्याम्पस सेवरदेखि लिएर सबैलाई चाहिँ अलिकति अटोनोमी दिनु पऱ्यो। उसलाई चाहिँ कमसेकम अधिकार दिनु पऱ्यो कि उसले चाहिँ त्यहाँभित्रका निर्णयहरू स्वतन्त्र रूपमा गर्न सक्नु पऱ्यो। जस्तै समय दिनुभयो यहाँलाई धेरै धेरै हस्, धन्यवाद। मैले पनि आफ्नो कुरा राख्नु पाएँ, यसको लागि धन्यवाद। आज हामीले छलफल गऱ्यौँ त्रिभुवन विश्वविद्यालयभित्रका विकृति, सबल र निर्बल पक्षका विषयमा। त्यस्तै जुन अहिले चालु परीक्षा छ, यो परीक्षा अगाडि जान्छ या रोकिन्छ लगायतका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी। कार्यक्रम व्यक्ति विषय र विशेषको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमरिज खबर। नमस्कार।